साथीहरु विगतका समयमा नेपालमा नेपाली पासपोर्ट बनाउन कति झन्झटिलो हुने गर्थ्यो। अनलाइनबाट आवेदन दिन खोज्दा पनि पालो नपाउने तथा राहदानी शाखाले प्रत्येक बिहान 10 बजेदेखि अनलाइन आवेदन दिनका लागि अनलाइन आवेदन खोल्दा पनि साइट बेला क्र्यास भइरहने समस्या आइरहन्छ। तर केही समय अगाडि राहदानी विभागले एउटा नोटिस जारी गरेको छ र नेपाली पासपोर्टका लागि कसरी आवेदन दिन सकिन्छ, साथै पासपोर्ट बनाउन खासमा के डकुमेन्टहरू चाहिन्छ त हो, यी सम्पूर्ण कुरा आजको यस भिडियोमा पाउनुहुनेछ। राहदानी विभागले जारी गरेको नोटिस अन्तर्गत अब सेवाग्राहीहरूले प्रत्येक दिन बिहान 10 बजेदेखि आधा घण्टाको अन्तरालमा कम्तीमा 150 देखि 200 जनाले विद्युतीय राहदानीको लागि आवेदन दिन पाउनेछन् भनी यो नोटिसमा इस्यु गरिएको छ। र यहाँ तपाईले अफिसियल नोटिस हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ नेपाल सरकार परराष्ट्र मन्त्रालय राहदानी विभाग त्रिपुरेश्वर काठमाडौँ भीडभाड रहित सेवा प्रवाह गर्ने सम्बन्धी राहदानी विभागको सूचना। द्रुत सेवा अन्तर्गतको विद्युतीय राहदानी सेवालाई सहज र सेवाग्राही मैत्री बनाउन राहदानी विभागले हरेक दिन बिहान 10 बजेदेखि प्रत्येक आधा घण्टाको अन्तरमा 150 देखि 200 सम्म सेवाग्राहीलाई विद्युतीय राहदानी आवेदनका लागि अपोइन्टमेन्ट उपलब्ध गराउने व्यवस्था गरेको छ। तथापि तोकिएको दिनको विभिन्न समयमा अपोइन्टमेन्ट पाउनुभएका अधिकांश सेवाग्राही एकैपटक बिहान सबैले विभाग आएर लाइन लाग्ने गरेकोले बिहानको समयमा विभागमा सेवाग्राहीको बढी भिडभाड हुने गरेको छ। तसर्थ भिडभाड रहित सेवाग्राहका लागि आफ्नो आवेदन फारममा तोकिएको मिति र समयमा मात्र विभागमा आइदिनु हुन भने सबैलाई हार्दिक अनुरोध गरिएको छ। अब नेपाली पासपोर्टको लागि अनलाइन आवेदन कसरी दिने भन्ने अलमलमा हुनुहुन्छ भने मैले यस बारेमा पहिले नै एउटा भिडियो बनाइसकेको छु। त्यस भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ र त्यहाँबाट तथा आई बटनमा भिडियो सो गर्दैछ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी पासपोर्ट बनाउन 2024 मा के डकुमेन्टहरू चाहिन्छ त भन्ने भिडियो मैले केही समय अगाडि अपलोड गरिसकेको छु। तपाईले रिसेन्ट भिडियोहरुमा गएर हेर्न सक्नुहुन्छ र साथै आई बटन र डिस्क्रिप्सनमा पनि समेत लिङ्क राखिदिनेछु। त्यस लिङ्कमा क्लिक गरी सिधै उक्त भिडियो वाच गर्न सक्नुहुन्छ। र साथीहरु भिडियो मन परेको छ भने एउटा लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन अलमा क्लिक गर्नुहोला। र केही प्रश्न वा जिज्ञासा भए कमेन्टमा सोध्न सक्नुहुन्छ। म सकभर सबै कमेन्टको जवाब दिनेछु। र मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने मेरो सोशल मिडिया ह्यान्डलमा फलो गर्न सक्नुहुन्छ। सोशल मिडियाको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।